सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। आज हामी चाहिँ ख्रीष्टीय भजनको कोरस 15 र 112 नम्बर कोरस सँगै हामी सिक्ने छौं। स्तुति प्रशंसामा मण्डलीहरुमा चर्चमा स्तुति प्रशंसामा गाउँदाखेरि एउटै कर्ड भएको भयो भने सजिलो हुन्छ तपाईहरुलाई गाउनलाई आफ्नो मण्डलीहरुमा। मैले चाहिँ फर्स्ट फ्रेडमा क्यापो लगाएको छु र यसरी ई को शेपमा बजाएको छु। कर्ड चाहिँ ई अनि ए, यो ए लाई चाहिँ तलको यो कान्छे अंगुलालाई चाहिँ उठाइदिएको छु। राम्रो सुनिन्छ साउन्ड। यो सस भयो, सस कर्ड। अनि त्यसपछि यता एफ शार्प माइनरमा पनि यसरी बजाएको छु। यो 1 2 3 3 नम्बरको तारले दबाएको छु। अरु माथि चाहिँ हामीले यसरी बजाउँछौं, तर मैले यो चोर अंगुलाले चाहिँ 3 नम्बरको तारलाई मात्र दबाएको छु। एफ शार्प माइनर अनि यो ए, त्यसपछि बी मा चाहिँ यसरी बजाएको छु। हामी यसरी बजाउने गर्छौं, तर मैले चाहिँ तलको 1 नम्बर र 2 नम्बर तार खुल्ला छ। यो बी सस्पेन्डेड कर्ड बजाएको छु। यसरी चाहिँ के हुन्छ भने साउन्ड राम्रो आउँछ र बजाउँदाखेरि पनि एकदम असल सुनिन्छ। यस्तो कर्डहरु तपाईले अब सिक्दै जानु भयो भने चाहिँ असल सुनिन्छ बजाउन गाउनलाई पनि। र यस दुईटा कर्ड, यो दुईटा भजनमा चाहिँ के छ कर्डहरु हामी हेर्ने छौं सरसरी। माथि 15 नम्बरको कोरसमा चाहिँ आउ पूजो राज पुजारी, आउ भोजो पवित्र जाति, भज येशू मुक्तिदाता, उनी प्रिय महिमाको राजा। अनि हालेलुयामा पनि यस्तै हो। हालेलुया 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 हालेलुया। तल भज ए, एफ शार्प माइनर, ई, त्यसपछि यो चाहिँ एउटा सी शार्प माइनर। यो मैले चाहिँ भन्न भुलेछु तपाईहरुलाई। यो सी शार्प माइनर अनि त्यसपछि एफ शार्प माइनर अनि बी अनि ई मा जान्छ। बुझ्नु भयो होला। 15 नम्बर कोरसमा चाहिँ ई, ए, एफ शार्प माइनर, त्यसपछि अनि फेरि ई मा जान्छ, त्यसपछि सी शार्प माइनर, अनि त्यसपछि एफ शार्प माइनर अनि बी अनि ई। यस्तै घुमिरहेको हुन्छ 15 नम्बर कोरसमा चाहिँ सबै त्यो भजनमा चाहिँ। त्यसपछि 112 मा चाहिँ त्यही कर्ड नै हो। ई, एफ शार्प माइनर अनि ए र बी हुन्छ। यसमा चाहिँ यस्तो छ। तपाईं मेरो प्रभु, तपाईं मेरो राजा। अनि तल चाहिँ आराधना गर्छु म पनि, आराधना गर्छु म तपाई प्रभु येशूलाई, महिमित पार्छु म तपाईको नाम। यस्तो छ। माथि चाहिँ सर र तपाई मेरो प्रभु भनेर चाहिँ ई बाट एफ शार्प मा जाने, त्यसपछि ए मा गएर बी मा इन्डिङ गर्ने, त्यसपछि फेरि ई बाट एफ शार्प माइनरमा जाने अनि ए बी मा गएर अनि बल्ल ई मा जाने। यस्तै घुमिरहेको हुन्छ 112 नम्बरको कोरसमा। र यसलाई हामी चाहिँ बीट चाहिँ यस्तै सिम्पल रिदम छ, यस्तै बजाउने हो। यस्तै बीट छ। सजिलो छ बीट। ल आउनुहोस् हामी यसलाई चाहिँ सर र सबै गाउने छौं।
नयाँ यस च्यानलमा नयाँ आउनु भएको छ भने कृपया लाइक सब्स्क्राइब गर्नु नभुल्नु होला, ताकि आउने भिडियोहरू तपाईले सबै पाउन सक्नुहुन्छ। आउनुहोस् हामी सुरु गर्नेछौँ। तपाईहरु सबैलाई यस भजन गीतलाई आफ्नो साथी संगी सबै कहाँ बाड्नुस्।